नमस्कार बुद्ध राइज को श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु यो प्रस्तुति में विभिन्न व्यक्तित्व संग हामीले कुराकानी गर्छौं आज विशेष गरी मानव जीवन को लागि आँखा किन महत्वपूर्ण छ यदि दृष्टि भएन भने न सृष्टि चल्छ न संसार देख्न सकिन्छ आँखालाई स्वस्थ कसरी राख्ने विभिन्न खालको भेरिएन्ट्स कोरोना में आई रहता खेल अनलाइन पढ़ना बाध्य बने का विद्यार्थी को आँखा में पड़े प्रभाव यस्तो तो परिस्थिति में के गर्न सक्यो भने आँखा जोगाउन सकिन्छ र अहिले कोरोना को विभिन्न भेरिएन्ट आई रहता खेल त्यसको आँखा में पड़ने प्रभाव के हो यो आज हामी विशेष गरी आम नागरिकलाई आम जनतालाई अति नै आवश्यक हुने खालको कुराकानी गर्दैछौं आज हामीसँग विशेष गरी दृष्टि रोग विशेषज्ञ जो बुटवल आई केयर सेंटर का प्रमुख पनि हुनुहुन्छ डाक्टर प्रभात जीसी हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ धन्यवाद आरम्भ गर्छ ठीक छ तपाई आँखा रोग विशेषज्ञ खास गरी आँखा जीवन को लागि एउटा अपरिहार्य अंग हो भनेर हामीले भन्छौं हजुर यसलाई जोगाई राख्नको लागि साच्चै दृष्टि सबल बनाउनको लागि हामीले खेल्नुपर्ने भूमिका के हो म त्यहीबाट आज कार्यक्रम सुरुवात गर्न चाहन्छु यस्तो छ अब आँखा जोगाउनको लागि चाहिँ हामी सुरुमा बच्चा जन्मेपछि नै त्यसको विशेष किसिमको रेखदेख बच्चा जन्मिन बित्तिकैबाट सुरु गर्नुपर्छ जेनरली हाम्रो अब जस्तो यो सिस्टममा हैन कहिले आँखा जाँच गर्ने रेगुलर चेकअप जस्तो समस्या पर्दाखेरि मात्र आँखा हस्पिटल जाने हाम्रो धेरैको त्यो बानी छ हैन तर खास भन्ने नै हाम्रो रेगुलर चेकअपमा चाहिँ आँखा चेकअप चाहिँ बच्चैदेखि त्यो रुटिन चेकअप हुन्छ त्यसरी गर्न सकियो भने धेरै त्यो जेनेटिक डिजिजहरू कन्जेनाइटल डिजिजहरू हैन त्यो बच्चा जन्मिँदै लाग्ने रोगहरूबाट जुन अन्धोपना हुन्छ त्यो दृष्टिविहीन हुन्छ त्यस्तो त्यो दृष्टिविहीनलाई चाहिँ जोगाउनलाई चाहिँ हामी सानैदेखि नै आँखाको स्याहार सुसारहरू चाहिँ अथवा त्यही अनुसार केयर एन्ड मेन्टेनेन्सहरू चेकअपहरू चाहिँ गरिराख्नुपर्छ त्यो गर्यो भने मलाई लाग्छ अहिले भएको यो जुन धेरैले दृष्टि गुमाउनु भएको छ त्यो सङ्ख्या चाहिँ धेरै आधीभन्दा बढी कम हुँदै जान्छ अब एउटा कुरा डर साहब अहिले जुन कोरोनाको विभिन्न भेरिएन्टहरू आइरहेछ खास गरी हजुर यद्यपि शरीरका हरेक अङ्ग प्रत्यङ्गमा प्रभाव पर्छ भन्ने त आम नागरिकले जानकारी पाएका छन् विशेष गरी यो कोरोनाले आँखामा पार्ने प्रभाव के हो सिधै आँखामा प्रभाव पर्छ कि पर्दैन यो सन्दर्भबाट जोड दिनु यस्तो छ अहिलेसम्मको डाटा हेर्दाखेरि चाहिँ जुन पब्लिस भएको डाटाहरू छ त्यो हेर्दाखेरि चाहिँ कोरोनाले त्यस्तो आँखालाई जुन हानि चाहिँ त्यति गरेको छैन तर धेरै केसहरूमा चाहिँ कस्तो देखिएको छ भन्दाखेरि यो कोरोना भाइरल भएको कारणले भाइरसको कारणले गर्दाखेरि चाहिँ आँखामा भाइरस कन्जङ्टिभाइटिसका लक्षणहरू हैन आँखामा जस्तो आँखा रातो हुने आँखा सुन्निने हैन त्यस्तो देखिएछ भने पहिला बिचमा फेरि एकचोटि यो ब्ल्याक फङ्गस भन्ने होइन त्यो कालो ढुसी त्यो चाहिँ कोरोना सङ्क्रमित भएर निको भइसकेपछि अझ विशेष त त्यो कोरोना उपचार क्रममा चाहिँ जसले स्टेरोइड्स भन्ने ड्रग्सहरू पाएको थियो उनीहरूमा चाहिँ यो त्यस्तो देखिएछ भने यदा कदा चाहिँ आँखाबाट चाहिँ त्यो आँखामा रगत जम्नेहरू होइन त्यस्तो समस्याहरू छ भने यो ब्ल्याक ढुसीमा चाहिँ तपाईँको ब्ल्याक फङ्गसमा तपाईँको भित्र रेटिना पर्दा आँखाको पर्दा नै ड्यामेजसम्म हुनेसम्मका पनि देखिएछ भने अहिले नयाँ भेरिएन्टमा चाहिँ त्यस्तो अझै अन्डर रिसर्चमै छ अहिलेसम्म दुईवटा केस चाहिँ स्पोटेड भएको रहेछ होइन त्यो दुईवटा केसमा चाहिँ एउटामा चाहिँ भाइरल आँखा रातो हुनेको त्यो समस्याहरू हुन्छ त्यो देखिएको छ भने एउटामा चाहिँ ब्लड क्लट भएको पनि देखिएको छ एउटा प्रसङ्ग तपाईँले जुन एउटा कोरोनाको विषयसँग आँखा जोड्नुभयो र सँगसँगै अहिले यो कोरोनाकै कारणले तमाम विद्यार्थीहरू अनलाइन शिक्षा लिन बाध्य भए र अझै भन्दाखेरि उनीहरू कम्प्युटरमा पढ्छन् मोबाइलमा पढ्छन् तर अधिकांश मान्छेहरू वास्तवमा मोबाइलमै झुन्डिएको देखिन्छ यसलाई अहिले युगै परिवर्तन गरेर घोप्टे युग पनि भन्न थालिसकेको छ यसले पार्ने प्रभाव के हो यसले निम्त्याउने जोखिम के हो यस्तो छ अहिले अब हाम्रो बच्चाहरू होइन बालबच्चाहरू त्यस्तै अरू हामी प्रोफेसनल मान्छेहरू पनि वर्क फ्रम होमको ट्रेन्ड आइसक्यो होइन त्यसले गर्दाखेरि डिजिटल्ली जस्तो हामी डिजिटल स्क्रिन भन्छौँ लामो समय जस्तो दुई तिन घन्टाभन्दा बढी कसैले डिजिटल स्क्रिनहरू युज गर्छ भने अथवा डिजिटल स्क्रिनबाट काम गर्छ भने त्यस्तोमा दुई प्रकारले असर हुन्छ एउटा चाहिँ अहिले अब अन्डर रिसर्चमै भएको चाहिँ
तपाईको त्यो जुन डिजिटल स्क्रिनबाट चाहिँ एउटा हार्मफुल रेज भनेको त्यो पनि ब्लू रेजहरु है ब्लू रेज चाहिँ आँखामा जान्छ त्यो ब्लू रेजले चाहिँ जस्तो आँखालाई सुक्खा बनाउने आँखा भारी हुने अनि त्यसपछि आँखा थाके जस्तो महसुस हुने प्लस त्यो भित्र पर्दामा जुन रड एन्ड सेल्स रड एन्ड कोन सेल्सहरु छ त्यो रड एन्ड कोन सेल्सहरुलाई पनि पछि धेरै अलि लामो समय प्रयोग गरिसकेपछि त्यसलाई पनि डिजेनरेसनमा लैजान हेल्प गर्छ भन्ने एउटा त्यो देखिएको छ रिसर्चबाट र अर्को चाहिँ जस्तो के हुन्छ भन्दाखेरि तपाईको त्यो डिजिटल स्क्रिनले चाहिँ आँखालाई एकदम सुक्खा गराइदिन्छ है त्यो किन सुक्खा गराउँछ भन्दा यसको डिफरेंट कारणहरू छ एउटा त लाइट भयो अर्को चाहिँ मान्छेको वर्किङ डिस्टेंस कम हुन्छ जस्तो हामीले नर्मली पढ्दाखेरि 40 सेन्टिमिटरको डिस्टेंस राखेर पढ्ने गरिन्छ भने 33 देखि 40 सेन्टिमिटरको डिस्टेंस राखिन्छ भने मोबाइलहरू अथवा ट्याबहरू चलाउँदाखेरि चाहिँ हामीले नजिकै हुन्छ नजिकै हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि नजिकबाट आएको रेज अफ लाइट चाहिँ अलिकति डाइभर्जिङ पाराले आएको हुन्छ त्यो डाइभर्जिङ पाराले आएको रेज अफ लाइटलाई चाहिँ फोकस गर्नको लागि चाहिँ आँखालाई चाहिँ भित्र एउटा मसल्स हुन्छ त्यो मसल्स चाहिँ एकदमै तन्किन्छ त्यो कन्टीन्युअस तन्किरहिसकेपछि त्यो कहिलेकाहीँ जाम पनि भइदिने अथवा हाम्रो त्यसले चाहिँ अरू सिम्टम्सहरू जस्तो टाउको दुख्ने घाममा हेर्न अप्ठ्यारो हुने आँखा भारी हुने अनि त्यो धमिलो देखिने जस्तो नजिकैबाट मोबाइलहरू चलाइरह्यो एकछिनपछि बाहिर हेर्दाखेरि ऊ एकछिनसम्म धमिलो देखिने त्यस्तो लक्षणहरू देखिएको छ अझै बच्चाहरूमा त विशेष त अहिले त अझ मलाई जोड्न मन लागेको जस्तो तपाईँको अहिले चाहिँ बच्चाहरू अनलाइन गेम चाहिँ एकदमै एक्सेसिभ खेलिरहेको हुन्छ जस्तो कोही कोही बच्चा त 6-7 घन्टा खेल्ने त्यसपछि फेरि गेम भएन युट्युबहरू टिकटकहरू होइन त्यो छ त्यसले चाहिँ आँखालाई चाहिँ अत्याधिक असर गरेको छ अहिले म्याक्सिमम् अहिले यो डब्लुएचओको डाटा अनुसार तपाईँको जुन आकलन अनुसार 2050 चाहिँ 49% चाहिँ मायोपिक हुने ऊ प्रिडिक्सन गरेको थियो डब्लुएचओले तर अहिले यो लकडाउनको कारणले गर्दाखेरि चाहिँ त्यो डाटा चाहिँ अझै बढेर 70 पुग्छ जस्तो लाग्छ मलाई चाहिँ अब एउटा के अभिभावकको गुनासो के भन्छन् भन्दा कुनै पनि बालबालिकाहरू खाना खाना लाग्दा पनि मोबाइल बिना नखाने हो यसले आँखालाई मात्र प्रभाव गर्ने हो कि शरीरको लागि पनि यसले असर गरिरहेको छ जस्तो त्यो उसले चाहिँ जस्तो त्यो टिभी मोबाइल मोबाइल कम्प्युटरहरू यिनीहरूले चाहिँ जस्तो यो नेकलाई त प्रब्लम गर्छ कम्प्युटर भिजन सिन्ड्रम भन्छ कि त्यसमा त्यो कम्प्युटर भिजन सिन्ड्रम भनेको तपाईँको त्यो लामो समयसम्म डिजिटल स्क्रिनमा बस्दाखेरि चाहिँ हाम्रो जुन आँखामादेखि लिएर यो नेकमा पनि अथवा ब्याक प्रब्लमसम्म पनि गराउँछ होइन त्यसको अरू शरीरमा अरू असरहरू पनि त हुन्छ नहुने होइन त्यो आफ्नो ठाउँमा छ तर बढीभन्दा बढी भनेकै यसमा देखिने असर भनेकै आँखामा हो आँखालाई चाहिँ यसले यसरी गराउँछ कि कति बच्चाहरू आउनुहुन्छ मसँग होइन गार्जेनले लिएर आउनुहुन्छ मेरो बच्चाले त मोबाइल नदिएसम्म खानै खाँदैन होइन अब मोबाइलमा केही लगाइदिएपछि बल्ल खुवाउने हो अनि पछि पनि अब रातिसम्म पनि अब मन नसुत्ने बेलासम्म मोबाइलै हुन्छ भनेर त्यसरी भन्नुहुन्छ तर उसको त्यो आँखाको हामीले चेक जाँच गर्दाखेरि चाहिँ जस्तो बच्चा चाहिँ पहिला ठिक थियो राम्रै पढ्न सक्थ्यो लेख्न सक्थ्यो स्कुलमा व्हाइट बोर्डको राम्रै देख्थ्यो अहिले चाहिँ बच्चामा चाहिँ पावरवाला चस्मा लाउने कसैमा त पावरवाला चस्मा लगाएर पनि देख्न नसक्ने त्यो एमलाइपिया भन्छ अल्छी आँखा डेभलप भइसकेको र कसै कुनै बच्चामा चाहिँ फ्रिक्वेन्टली आँखा झिम्काइरहने होइन जस्तो आँखा चाहिँ झिमझिम झिमझिम गरिराख्ने त्यस्ता समस्याहरू र आँखा चाहिँ सुक्खा भएर बच्चाको आँखा रातो भइदिने होइन आँखा चाहिँ तपाईँको हल्का स्वेलिङहरू जस्तो सुन्निएको जस्तो हुने त्यस्तो समस्याहरू चाहिँ बढी चाहिँ आँखामै यसो गराउनु डर छ वास्तवमा यो त समस्याहरू सृजना हुने कुरा भयो जब यो हेरिसकेपछि हाम्रो शरीरलाई पार्ने प्रभाव आँखालाई पार्ने प्रभावका विषय भए यसको समाधान के हो खास गरी के गर्यो भने समस्या समाधान हुन्छ के गर्यो भने यो आँखा स्वस्थ र मस्त रहन्छ यो बताइदिनुहोस् त खास गरी यस्तो छ म यही अनलाइन क्लाससँगै डिजिटल स्क्रिनसँगै जोडेर बताउँछु होइन तपाईँको जस्तो के छ भने अहिले अब सबै डिजिटल युग नै सुरु भइसक्यो सबै काम डिजिटल्ली नै गर्नुपर्छ हामीलाई पनि बाध्यता छ बाध्यता भनौँ अथवा हाम्रो सजिलोपनाको लागि चाहिँ हामीले डिजिटल डिभाइसहरू युज गर्नै पर्छ तर त्यसलाई त्यो युज गर्दाखेरि पनि आँखालाई चाहिँ कति असर चाहिँ मिनिमाइज गर्नको लागि चाहिँ केही रुलहरू छ होइन अथवा केही त्यसको चलाउने तरिकाहरू छ त्यो तरिकाहरूमा चाहिँ जस्तो के छ भन्दाखेरि बच्चाहरूमा चाहिँ जस्तो त्यो स्क्रिनमा चाहिँ एउटा भिजन कम्फोर्ट अथवा ब्लु लाइट फिल्टर भन्ने अटोमेटिक डिभाइसले दिएको हुन्छ मोबाइलमा होइन त्यो अन गरेर चलाउँदाखेरि चाहिँ ब्लु लाइट प्रोटेक्ट हुन्छ अर्को कुरा चाहिँ जस्तो ब्लु लाइटमा पनि हाम्रो
ब्लू लाइट पूरे ब्लू लाइट ले असर करने होना तेज को लो इंटेन्सिटी जस्तो 350 देखि 450 सम्म है अलमोस्ट तो रेंज को वेवलेंथ को लाइट ले हमारे आँखा बड़ी असर करने हो। अनि त्यसमा चाहिँ के छ भन्दाखेरि बजारमा चाहिँ विभिन्न प्रकारको त्यो ग्लासेसहरु चस्माहरु चाहिँ के छ भन्दाखेरि ब्लू लाइटलाई चाहिँ फिल्टर गर्न सक्ने क्यापेसिटीको चस्माहरु आइसकेको छ। बच्चालाई चाहिँ यदि हामीले त्यो लगाएर गर्न लाइयो भने पढ्न अथवा डिजिटल डिभाइसहरु युज गर्न लगाइयो भने त्यसले चाहिँ धेरै कम गर्छ। र अर्को कुरा चाहिँ जस्तो हामीले त्यो पोजिसनको कुरा पनि आउँछ जस्तो बच्चा पल्टेर सुतेर मोबाइलहरु चलाइदिने हैन बत्ती अफ गरेर मोबाइलहरु चलाइदिने त्यस्तो कुराहरूलाई चाहिँ हामीले चाहिँ पढ्दाखेरि पनि टेबलमा स्टेट बसेर आफ्नो पोस्चर चाहिँ यो सुपाइन यो पोस्चर मेन्टेन गरेर तपाईँको पढ्न थाल्यो भने त्यसले पनि कम गर्छ भने ठुला मान्छेमा चाहिँ अझ यो यो अप्टोमेट्री एसोसिएसन अफ अमेरिकाले चाहिँ एउटा रुल निकालेको छ 20-20-20 रुल भन्छ होइन त्यो कस्तो भन्दाखेरि 20 मिनट हामी कम्प्युटर चलायो भने कम्प्युटर अथवा मोबाइलहरू चलायो भने एटलिस्ट 20 सेकेन्डको लागि भए पनि 20 मिटर टाढा हेर्ने है अनि त्यसपछि सकिन्छ भने अझ आफ्नो कामले दिन्छ भने 20 कदम हिँड्ने पनि भन्छ 20 प्रत्येक 20 मिनटमा र त्यस्तै मेक्सिमम मान्छेले चाहिँ के हुन्छ भन्दाखेरि कम्प्युटर अथवा मोबाइल चलाउँदाखेरि चाहिँ आँखा झिम्काउन बिर्सिन्छ कि जस्तो नर्मल्ली हामीले 1 मिनटमा 16-24 पटकसम्म आँखा झिम्काइन्छ होइन तर धेरैले चाहिँ के छ भन्दाखेरि हामीले के गरिन्छ भन्दाखेरि मोबाइलहरूमा आफ्नो इन्ट्रेस्टिङ चिजहरू आयो भने अथवा केही फाइन चिजहरू पढ्नु पऱ्यो भने कन्टिन्युस पढिदिन्छ आँखा झिम्काउन बिर्सिन्छ त्यसले गर्दाखेरि आँसु चाहिँ उडेर जान्छ कि अनि आँखा सुक्खा हुने होइन त्यसले गर्दाखेरि चाहिँ हामीले सम्झेर मैले झिम्काउनु पर्छ है भन्ने सम्झेर आँखा झिम्काइराख्ने होइन त्यो कुराहरू चाहिँ ठुलो मान्छेमा लागु हुन्छ अनि बच्चामा चाहिँ प्रोटेक्टिभ र पोजिसनहरू मेन्टेन गरेर चलायो भने पुरै त कम नहोला होइन तर त्यसमा चाहिँ तपाईँको जस्तो धेरै त्यो असर चाहिँ कम हुन्छ र यसमा चाहिँ मैले अझ अर्को कुरा के जोड्न चाहन्छु भने अहिले चाहिँ मान्छेहरूले धेरैमा चाहिँ अलिक कन्सियस भयो ब्लू लाइट चस्मा किन्नुपर्छ भन्ने छ होइन ब्लू लाइट चस्मा चाहिँ अनलाइनबाट किन्ने तपाईँको जुन पायो त्यही ब्लू लाइट त्यो लाइट चेक गरेर किन्ने गरिन्छ त्यो खास होइन होइन हामीले चाहिँ के गरेछ भन्दाखेरि त्यसले झन् बच्चालाई ब्लू लाइटबाट चाहिँ टाढा राखेको छ होइन त्यो ब्लू लाइट पनि हामीलाई चाहिन्छ त्यसमा चाहिँ जुन असर गर्ने लाइट हो त्यसलाई मात्र रोक्ने खाले चस्माहरू किन्नुहोस् त्यसको लागि अथोराइज ठाउँमा गएर अथोराइज राम्रो डक्टरहरूसँग कन्सल्ट गरेरै लगाउनुहोस् भन्न चाहिँ म चाहन्छु जस्तो बच्चाकै दृष्टिको लागि गर्ने झन् बच्चालाई चाहिँ जस्तो ब्लू लाइटबाट चाहिँ ब्लक गरेर बसाल्न चाहिँ मिल्दैन। यो खानपानको विषयमा कस्तो खालको चिजहरू चाहिँ खाँदाखेरि आँखालाई फाइदा गर्ने हो नर्मल्ली चाहिँ तपाईँको अब हरियो सागसब्जी होइन पहेँला फलफुलहरू यिनीहरू त भयो तर अहिले चाहिँ म तपाईँको यो आँखा सुक्खापनासित जोडेर अलिकति बढी समस्या त्यसमा भएको भएर त्यससँग जोडेर हेर्दाखेरि चाहिँ नर्मल्ली खानपानमा चाहिँ जस्तो त्यो तारेको झानेको होइन त्यो कुराहरूले चाहिँ आँखा एकदमै सुक्खा गराउँछ त्यस्तो कुराहरू खानु हुँदैन र अझ जाडो महिनामा चाहिँ हामीले कम पानी पिइन्छ स्वाभाविक रूपमा होइन त्यसले गर्दाखेरि पनि आँखा सुक्खा हुन्छ त्यो हाम्रो शरीर आँखाको लागि चाहिँ खानपानमा चाहिँ जस्तो झोलिलो कुराहरू होइन अनि पानी प्रशस्त पिउने होइन त्यसपछि त्यो हरियो सागसब्जीहरू होइन त्यो चाहिँ प्रशस्त खानु पऱ्यो पिउनु पऱ्यो होइन त्यो गऱ्यो भने चाहिँ हामी जुन आँखाको जुन समस्या छ त्यसलाई चाहिँ धेरै कम गर्छ। तपाईँ दैनिक चेक जाँच गरिरहँदाखेरि कस्ता प्रकृतिका बिरामीहरू तपाईँसँग आउँछन् विशेष गरी उनीहरूको असावधानी के देखिन्छ तपाईँहरू जुन सुझाव दिँदा सल्लाह दिँदा उनीहरू कतिको अनुसरण गर्छन्? यस्तो छ म चाहिँ अब यो दृष्टि विशेषज्ञ भएको भएर मसँग चाहिँ प्राय धेरै चाहिँ दृष्टिदोषकै बिरामीहरू आउनुहुन्छ त्यो भनेको कसैले नजिकको नदेख्ने कसैले टाढाको नदेख्ने अथवा कसैको आँखा बाङ्गो भएको त्यस्तो धेरै समस्याहरू हुन्छ भने अहिले चाहिँ त्यो बाट अलिकति बढी चाहिँ के आयो भन्दाखेरि यो सुक्खापना अनि अघि हजुरले भने जस्तो यो डिजिटल डिभाइसले गर्दाखेरि आँखालाई जुन असर परेका त्यस्ताहरू चाहिँ बढी आउने गर्नुभएको छ होइन उहाँलाई चाहिँ मैले यही भन्छु जस्तो मैले चाहिँ यो एउटा थ्योरी नै डेभलप गरेँ जस्तो भनौँ न सबैलाई एउटै भन्छु कि यो सुक्खापनाको लागि चाहिँ धुलो धुवा घामबाट जोगिनुहोस् आँखामा लाइट पर्ने कुराहरू टिभी मोबाइल ल्यापटप कम्प्युटरहरू जति छ जति सकिन्छ त्यो चाहिँ आवश्यकताभन्दा बढी नचलाउनुहोस् होइन चलाउनै परे पनि त्यो अनुसारको प्रोटेक्टिभ डिभाइसहरू लगाएर चस्माहरू लगाएर चलाउने गर्नुहोस् होइन अनि खानामा चाहिँ हरियो सागसब्जीहरू झोलिलो कुराहरू बढी खानुहोस् होइन त्यो नै भन्छु। र अर्को चाहिँ यसमा कस्तो छ भन्दाखेरि त्यो चस्मा लगाउने कुरामा म एउटा इन्ट्रेस्टिङ कुरा धेरैको
त्यो उसमा चाहिँ खुल्दली भएको कुरा चाहिँ धेरै बिरामीले मलाई के भन्नुहुन्छ भन्दाखेरि बिरामीको आमा बुवाले बच्चालाई यति सानोबाट चस्मा लगाइदियो भने त आँखा झन् बिग्रिन्छ होइन भनिन्छ। तर यो चाहिँ अलिकति भरम जस्तो हो। चस्मा भनेको बाहिरतिर लगाउने त्यो चाहिँ ट्रिटमेन्ट होइन, करेक्सन हो होइन। आँखालाई चाहिँ त्यसले त्यो रोग ठिक गर्ने होइन, करेक्सन हो होइन। करेक्सन भइसकेपछि तपाईँको जस्तो त्यो किन त्यसले चाहिँ जस्तो नलगाउन भन्दा लगाएपछि चाहिँ उसले चाहिँ करेक्टिभ हुन्छ होइन, उसले राम्रोसँग देख्न सक्छ, राम्रोसँग पर्फर्मेन्स गर्न सक्छ। तपाईँको जस्तो एउटा रिसर्चले के देखाएको छ भन्दाखेरि जस्तो स्कुलमा राम्रोसँग पर्फर्मेन्स नगर्ने बच्चाहरू हुन्छ नि होइन, एकाडेमिकली अथवा एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ राम्रोसँग पर्फर्मेन्स नगर्ने बच्चाहरूमा चाहिँ खोजनित गर्दाखेरि चाहिँ के देखिएछ भन्दाखेरि 40%भन्दा बढी बच्चाहरूमा चाहिँ दृष्टिदोषको समस्या छ होइन। बच्चाले चाहिँ अब व्हाइट बोर्डमा लेखेको कुरा राम्रोसँग पढ्न सक्दैन होइन, उसले आँखा चेक गरेको होला अथवा नहोला, त्यो समय सुविधा नपुगेको होला, अथवा चेक गरे पनि चस्मा लाउनु पर्नेमा भयो मैले मेरो बच्चालाई चाहिँ लगाइदिन्न आँखा झन् बिग्रिन्छ भन्ने उसले गर्दाखेरि चाहिँ त्यो नलगाइदिएर होइन, त्यसले गर्दाखेरि चाहिँ त्यस्ता कुराहरूमा चाहिँ जस्तो बच्चालाई चाहिँ हामीले उसको राम्रो अप्टिमम पर्फर्मेन्सबाट चाहिँ रोकिरहेछौँ होइन। र अर्को चाहिँ पावरमा चाहिँ तपाईँ यत्रो धेरै पावर त नलगाउने, कम लगाउँछु होइन भन्ने हुन्छ, अथवा अझै मैले क्लियर देख्नलाई अझै राम्रो पावर लगाउँछु, पावर थपेर हुन्न भन्ने कुरा छ। पावर पनि के हो भन्दाखेरि औषधिको डोज जस्तै हो है, धेरै खाए पनि असर हुन्छ, थोरै खाए पनि काम गर्दैन है। त्यसले गर्दाखेरि पावर चाहिँ एकुरेट हुनुपर्छ। बच्चाको पावर निकाल्ने विधिहरू छुट्टै छ, ठुलो मान्छेको पावरहरू निकाल्ने विधिहरू छुट्टै छ। त्यो विधिबाट चाहिँ एउटा राम्रो अप्टोमेट्रिस्टहरू साथीहरूले चाहिँ पावर निकालिदिनुहुन्छ होइन, राम्रो आई आँखा हस्पिटलमा गएर त्यो जुन दिएको पावर हो त्यसलाई चाहिँ फिट गर्ने, पावर फिट गर्ने पनि फेरि कुन ब्याकग्राउन्डको मान्छे हो, कुन ट्रेनिङ छ। जस्तो चस्मा भनेको मेडिकल डिभाइस हो होइन, चस्मा चस्मा मात्र होइन कि एउटा मेडिकल डिभाइस हो, त्यसको लागि चाहिँ त फिटिङदेखि लिएर चेक जाँदेखि लिएर सबै कुरामा चाहिँ राम्रो मेन पावरले गरेको हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तै डाक्टर साहब, अब तपाईँ यो क्षेत्रमा काम गरिरहँदाखेरि 40 वर्ष नागिसकेपछि कतिपय मानिसहरूलाई सुगरले चाहिँ व्यवस्थामा प्रभाव पारिरहेको हुन्छ, अन्य खालका रोगहरूले प्रभाव पारिरहेको हुन्छ, त्यस्तो बेला अप्नाउनु पर्ने सावधानी के हो र त्यसमा खास दृष्टि समस्या के आउँछ, के सिर्जना हुन्छ? तपाईँले भने जस्तो 40 वर्ष नागेपछि सुगरको समस्या बढी छ होइन, तर अझै पनि त्योभन्दा कम उमेरमा पनि सुगरको धेरै छ। त्यसले चाहिँ आँखालाई सबभन्दा बढी सुगरले मलाई लाग्छ मेरो अनुभव अनुसार तपाईँको सबभन्दा बढी असर चाहिँ आँखालाई नै गर्छ सुगरले होइन। अब यसमा चाहिँ सुगरले चाहिँ आँखालाई गर्ने असर भनेको भित्र एउटा पर्दा हुन्छ, आँखाको भित्र पर्दा, त्यो पर्दामा चाहिँ रगत जम्ने होइन, त्यसपछि त्यो रगत जमिसकेपछि त्यसमा अरू फर्दर ड्यामेजहरू गरेर दृष्टि गुमाउने हो होइन। अब यसबाट बच्नको लागि चाहिँ जस्तो तपाईँलाई मानौँ, तपाईँलाई अथवा मलाई कसैलाई सुगर देखियो होइन, सुगर देख्न बित्तिकै चाहिँ के गर्नु पर्यो त भन्दाखेरि एकचोटि आँखा जाँच गर्नु पर्यो होइन। आँखा जाँच गरेर मलाई सुगरले आँखालाई असर गरेको छ छैन भन्ने त्यो अथोराइज ठाउँमा गएर नानी फुलाएर हेर्ने जनरली चलन छ, त्यो चाहिँ गर्नु पर्यो। र त्यो भइसक्यो, जस्तो मलाई सुगर भइसक्यो भने मैले चाहिँ अब चाहिँ प्रत्येक 6-6 महिनामा आँखा जाँच चाहिँ गर्नु पर्यो, सुगरले आँखालाई असर गरेको छ चाहिँ त्यो रुटिन भयो। प्लस चाहिँ जस्तो मेरो आँखा चाहिँ 81 बढी धमिलो भयो होइन, अथवा 81 मलाई चाहिँ देख्नलाई गाह्रो भयो, अथवा बिस्तारै दृष्टि कम हुँदै गएको छ भने त्यस्तो समस्याहरू आयो भने चाहिँ तुरुन्त जानु पर्यो होइन। र अर्को भनेको तपाईँको जस्तो त्यो रेगुलर चेकअप गर्यो भने त्यसको प्रिभेन्सनदेखि लिएर ट्रिटमेन्ट प्याटर्नहरू सजिलो हुने भयो होइन। र बिरामी स्वयंले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि आफ्नो सुगर लेभल चाहिँ जति सक्दो कन्ट्रोलमा राख्ने होइन, त्यसको खानपान को विधिबाट हुन्छ या अथवा तपाईँको एक्सर्साइजको विधिबाट हुन्छ अथवा तपाईँको औषधिको विधिबाट, जसरी हुन्छ त्यो आफ्नो सुगर लेभल चाहिँ कन्ट्रोलमा राखियो भने चाहिँ आँखालाई पनि त्यसले चाहिँ धेरै हेल्प गर्छ। अर्को कुरा भनेको जस्तो सुगर हुनेहरूमा एउटा त त्यो असर भइहाल्यो होइन, त्यो जुन पर्दालाई असर गर्ने भयो भने, अर्को चाहिँ सुगर हुनेमा चाहिँ आँखाको पावर पनि अलिकति भेरिएसन आइरहेको छ। जस्तो +2 चस्मा लगाइरहेकोले कहिले +1 होला, कहिले +3 होला, त्यो चाहिँ देखिरहेको हुन्छ सुगर बढ्ने क्रममा, घट्ने क्रममा, घट्ने बढ्ने भइरहन्छ होइन आँखाको पावर पनि। त्यसले गर्दाखेरि त्यस्तो भयो भने चस्मा पनि नियमित चेन्ज गरिराख्नु पर्यो है। त्यो गऱ्यो भने जस्तो सुगर चाहिँ फेरि अर्को एउटा मैले अझै तपाईँलाई यसमा भन्छु, जस्तो सुगरले आँखालाई असर गर्दाखेरि बिरामी स्वयंलाई सुरुको स्टेजमा थाहा हुँदैन
है सुरुको स्टेजमा थाहा हुँदैन, जब त्यो असर गर्दै गर्दै गर्दैको अप्टिमम लेभलमा जुन छ जुन सेन्ट्रल भिजन नै इफेक्ट हुन्छ, बिरामीले अगाडिको चिज पनि धमिलो देख्न थाल्छ, त्यसपछि बल्ल हस्पिटल जाने हो, त्यो बेलामा चाहिँ फेरि त्यसको उपचार पनि राम्रो हुँदैन, जति सुरुमै थाहा पाएर गर्न सकिन्थ्यो त्यति चाहिँ पछि लेट स्टेजमा चाहिँ सम्भव हुँदैन। त्यही भएर सुगर भएकोले आँखा जचाउनलाई चाहिँ एउटा रुटिन चेकअप भइहाल्यो, अर्को चाहिँ समस्या हुन बित्तिकै जानु पऱ्यो। मैले आज खास डाक्टर साहबलाई किन बोलाएको भने कोरोनाको कारणले पटक पटक लकडाउन हुन्छ र विद्यार्थीहरू अनलाइन शिक्षा लिन बाध्य हुन्छ, कतिपय पढ्न पाउँदैन, त्यो एकातिर छ। अर्कोतर्फ यो कोरोनाका विभिन्न भेरिएन्ट आउँदा आँखालाई पर्ने प्रभावको सन्दर्भलाई खास जोड्न खोजेको, पछिल्लो समय जुन खालका घटनाक्रम भए दृष्टि दोषमा कति प्रभाव पर्यो तपाईँले के अनुमान गर्नु? यी खालका चाहिँ तपाईँको यो महामारीहरू आउँदाखेरि यो महामारी आइसकेपछि चाहिँ जस्तो त्यो मैले भने नि जस्तो मायोपिक भन्छ, एक्वायर्ड मायोपिक भन्छ होइन, त्यो मायोपिक केसहरू चाहिँ बढ्ने कुराहरू भइहाल्यो। अर्को चाहिँ जस्तो एकोमोडेसन भन्छ त्यो जुन मसल्सको जुन तन्काई हो होइन, आँखाको भित्रको मसल्सको तन्काईको समस्या हो, त्यसमा पनि धेरै नै वृद्धि भएको छ। जस्तो पहिला पहिला हामीलाई कस्तो हुन्थ्यो भने बच्चाहरू आउँदाखेरि चाहिँ जस्तो अब हाइपरमेट्रोपिक मायोपिक होइन दूरदृष्टि अदूरदृष्टि भन्छ तिनीहरू समस्याहरूको साथसाथै, अहिले चाहिँ यो च्यालेन्जेस चाहिँ के भयो भन्दाखेरि बच्चाहरूको त्यो मसल्सहरू पनि होइन को समस्या पनि बढ्ने दिनमा चाहिँ त्यो केसहरू चाहिँ बढिरहेको छ होइन। अब त्यस्तै अरू चाहिँ जस्तो आँखा सुक्खा सानो बच्चामा पनि सुक्खापनाको समस्या चाहिँ एकदमै बढ्यो अहिले लकडाउनले गर्दाखेरि चाहिँ। जस्तै कतिपय होली पर्वमा चाहिँ तपाईँ अबिर खेल्ने सवालमा कुरा होस् अथवा धुलो खेल्ने सवालमा कुरा होस्, यस्तो विषयमा चाहिँ त्यति सतर्क भएको देखिँदैन हो, तर यस विषयमा तपाईँ के भन्नुहुन्छ खास? यसमा चाहिँ मेरो जस्तो के छ भन्दाखेरि आँखालाई चाहिँ कस्तो भन्दाखेरि मान्छेलाई नपर्ने बेलासम्म आँखा केही जस्तो लाग्दैन, केही लक्षणहरू होइन के छ र भन्ने, तर जब केही सामान्य आँखामा केही असरहरू देखिन्छ नि त्यति बेला चाहिँ आँखा कति सेन्सिटिभ कुरा हो त भन्ने कुरा बल्ल त्यति बेला थाहा हुन्छ। जस्तो सावधानीको कुरामा त भनौँ न, जस्तो होली पर्व त तपाईँले भने जस्तो होलीमा रङहरूको कुराहरू भयो, त्यस्तै हामी अब जुन जनरली बाइकहरूमा स्कुटीहरूमा हिँड्दाखेरि पनि होइन धुलो त अहिलेको मौसम होइन अथवा त्यस्तै यो हाम्रो इन्भाइरोमेन्टहरूमा धुलो त्यस्तै छ होइन, त्यसमा चाहिँ हामीले अब चस्माहरू पनि लगाउँदैनौँ होइन, अब प्रोटेक्टिभ साधन उस युज गर्दैनौँ प्रोटेक्सनहरू, त्यसले गर्दाखेरि चाहिँ आँखामा चाहिँ जस्तो त्यो फरेन बडी भन्छौँ हामीले ढुङ्गाहरू बालुवाहरू होइन त्यस्तै अबिरहरू त्यस्तै केही चिज चाहिँ आँखामा गएर चाहिँ त्यो चाहिँ जस्तो अझ त्यसमा पनि के छ भन्दाखेरि आँखामा जान बित्तिकै हामी हस्पिटल जाँदैनौँ होइन, मेन घरमै हामीले चाहिँ पानीले छापेर हुन्छ कि अथवा नजिकैको साथीभाइलाई हेर्न लगाएर हुन्छ कि अथवा त्यस्तै त्यो पानीमा हेर्ने त्यस्तो डिफ्रेन्ट टेक्निकहरू गर्छौँ, दुई तिन दिनपछि पनि बिजाउन छोडेन भने बल्ल हस्पिटल जान्छन्। त्यति बेलासम्म चाहिँ कुनै कुनै केसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो ढुङ्गा बालुवाहरूले चाहिँ आँखालाई चाहिँ त्यो आँखाको नानीलाई चाहिँ कोतारिरहेको हुन्छ हामीले आँखा झिम्काउँदाखेरि, अनि त्यसले चाहिँ त्यो नानीमा घाउ बनाइदिएर पछि चाहिँ फुलो पर्ने भन्छौँ नर्मल बुझ्ने भाषामा होइन, अथवा कर्नियल स्कार हुने त्यस्तो चान्सेसहरू भएको केसहरू पनि धेरै। डक्टर, जस्तै अब जाडो मौसम सुरु भयो खास गरी अब चिसो सुरुवात हुन थाल्यो, आँखालाई कसरी जोगाउने? आँखालाई तपाईँको जाडोमा सबभन्दा बढी असर हुने भनेकै सुक्खापना हो, हामीले एक त जाडोमा पानी नै कम पिउँछौँ होइन, त्यस्तै मौसम पनि अब सुक्खा हुने भएको भएर त्यो सुक्खापना हो, त्यसलाई चाहिँ अब जस्तो त्यसलाई बाट जोगिनलाई चाहिँ जतिसक्दो पानी नै बढी पिउने हो होइन, त्यसपछि चाहिँ जस्तो तपाईँको जस्तो हामीले के छ भन्दा कालो चस्मा भनेको गर्मीमा मात्र लगाउने चिज हो भन्छौँ होइन, त्यो पनि होइन होइन, जस्तो तपाईँको जस्तो हिँड्दाखेरि पनि होइन गर्मीमा होस् जाडोमा होस् युभी रेजहरू सबै आइरह सधैँ आइरहेको हुन्छ होइन, त्यसलाई चाहिँ बाहिरतिर हिँड्दाखेरि कालो चस्माहरू त्योहरू लगाएर हिँड्यो भने आँखालाई चाहिँ त्यो अलि सजिलोपना चाहिँ हुन्छ। अब हामी करिब अन्त्यमा छौँ, खास गरी आँखा रोगबाट कसरी जोगिने, विभिन्न खालका यी भेरिएन्ट्सहरूबाट कसरी चाहिँ हामी चाहिँ अगाडि बढ्ने अथवा यसलाई कसरी किनारा लगाउने आँखा जोगाउनको लागि, र अनलाइन शिक्षामा जुन खालको एउटा चाहिँ बढी मोबाइल हेर्ने परिपाटी छ यसलाई कम कसरी गर्ने, यो सन्दर्भमा यहाँसम्म मैले खास जिज्ञासा राख्न खोजेको। अन्त्यमा यो बुद्ध समुदाय टेलिभिजन मार्फत आम नागरिकलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब जस्तो हामीलाई अब आँखा भनेको कस्तो एकदम सेन्सिटिभ चिज हो होइन, र धेरै रोगहरू त हामीले प्रिभेन्सन पनि गर्न सकिँदैन होइन, तर त्योभन्दा अझै ऊ चाहिँ केही रोगहरू चाहिँ हामीले जस्तो रेगुलर आँखा जाँच गरियो भने मात्र पनि होइन
हामी चाहिँ दृष्टिविहीन हुनबाट चाहिँ जोगिन्छौँ कि जस्तो हामीले बच्चा जन्मिने बित्तिकै एकचोटि आँखा हस्पिटलमा लगेर देखायो भने उसमा चाहिँ जन्मजात मोतीबिन्दु छ कि जलबिन्दु छ कि होइन त्यो कुराहरू चाहिँ त्यो थाहा हुन्छ होइन अनि त्यसको उपचार पनि हुन्छ ट्रिटमेन्ट हुन्छ प्रिभेन्सन हुन्छ होइन त्यो गर्नु पऱ्यो र रेगुलर पनि हामीले चाहिँ प्रत्येक वर्ष चाहिँ नर्मल मान्छेले पनि आँखा जाँच चाहिँ गर्नै पऱ्यो होइन र बच्चाको त अहिलेको जुन डिजिटल डिभाइसहरू छ होइन त्यसले गर्दा त्यो डिजिटल डिभाइस युज गर्दाखेरि चाहिँ जस्तो आँखा जाँच गर्न चाहिँ छ छ महिनामै गरिदिँदाखेरि पनि अझै बेटर देख्छु मैले होइन र आँखा जाँच गर्दाखेरि पनि अथोराइज ठाउँमा गएर अथोराइज डक्टरहरूसँग होइन त्यही विषयको विज्ञसँग गएर आँखा जाँच गर्नुहोस् चस्मा बनाउँदाखेरि पनि त्यही गर्नुहोस् औषधिहरू धेरै मान्छेहरूको चाहिँ औषधि लगाउने तरिकाहरू जस्तो डक्टरले दिएको औषधिहरू लगाउने तरिकाहरू गलत भइरहेको हुन्छ होइन बुझेको हुँदैन त्यो राम्रोसँग बुझेर मात्र लगाउनुहोस् होइन र त्यसको कम्प्लिट डोज हुन्छ नि लगाउनुहोस् चस्मा लगाउनुहुन्छ भने चाहिँ तपाईँले चस्मा अथवा कन्ट्याक्ट लेन्सहरू लगाउनुहुन्छ भने त्यसको बारेमा आफूलाई चाहिँ टोटल्ली नलेज लिन खोज्नुहोस् डक्टरसँग बुझ्न खोज्नुहोस् होइन बुझेर मात्र चस्मा लगाउनु चस्माले पनि धेरै असरहरू गर्छ त्यो राम्रो चस्मा लगाइयो भने राम्रो गर्छ नराम्रो चस्मा लगाइयो भने त्यसले असर पनि नराम्रो गर्छ होइन त्यसले गर्दाखेरि चाहिँ चस्मा पनि आफूले लगाउने चिज आफूले हाल्ने औषधिहरू आफूले लगाउने कन्ट्याक्ट लेन्सको बारेमा चाहिँ पूर्ण जानकारी लिएर मात्र लगाउनुहोस् र रेगुलर आँखा जाँच गर्नुहोस् भन्न चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु हजुर धेरै धेरै धन्यवाद यहाँसम्म आएर मेरो कुराहरू राख्ने एउटा अवसर दिनुभयो हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ डाक्टर प्रभात जीसीसँग जो आँखा रोग विशेषज्ञ दृष्टिरोग विशेषज्ञ हुनुहुन्छ मानव जीवनको लागि आँखा अपरिहार्य छ आँखालाई स्वस्थ राख्न सकिएन भने संसार देख्न सकिँदैन र अहिलेको महामारीको कारणले गर्दाखेरि आँखामा धेरै जोखिम देखिएको छ एकातर्फ अनलाइन शिक्षाले विद्यार्थीहरूको आँखामा प्रभाव परेको छ नानीबाबुहरूको भने अर्कोतर्फ हरेक नागरिक मोबाइलमा घोप्टिने घोप्टे युग जस्तै मोबाइलमा घोरिने परिपाटीले गर्दा पनि आँखामा असर परिरहेको छ यी सबै विषयवस्तुबाट जोगिनका निम्ति के गर्न सकिन्छ यो सन्दर्भमा उहाँसँग कुराकानी गऱ्यौँ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र रामचन्द्र भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आउन चाहन्छु नमस्कार। Thank you.